सर स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब यो सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका या त कैद विनाह गरेका योगराज ढकाल भनिने जिगललाई चाहिँ सर्वोच्चले फेरि जेल पठाउन चाहिँ परमादेश नै जारी गरेको छ, यो विषयमा हजुरको प्रतिक्रिया के छ? अब यो अदालतले कानुनको शासन र पीडितको पक्षमा यो फैसला भयो र अब यस्ता अपराधिक ब्याकग्राउन्डका मान्छेलाई यसरी अदालतका फैसलाले कैद गरेका मान्छेलाई यसरी 40% कैदमा छुट्दै जाने हो भने देशमा शान्ति सुरक्षा नहुने, अपराधीको शासन हुने, जनता यी चाहिँ तपाईँको डन र अपराधीबाट डराउनु पर्ने अवस्था थियो। त्यो अवस्था हजुर माफीका नाममा तपाईँको पैसा लेनदेनबाट पार्टीका राजनीति आधारबाट जुन सजाय चाहिँ तपाईँको मुक्त गरिदिने जुन परम्परा थियो त्यो परम्परालाई अब अदालतले यसलाई ब्रेक लगाइदियो, यो राम्रो कुरो हो। अब यस्तो गल्ती गर्ने राष्ट्रपति र प्रधानमन्त्री जसले यति ठुलो गल्ती गर्नु हो, अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने, जनताको जीव ज्यानको सुरक्षा गर्नुपर्ने, सज्जनको सुरक्षा र दुर्जनको अपराधीलाई सजाय गर्नुपर्ने सरकारको कर्तव्य भएको सरकारले अपराधीलाई चाहिँ छोडेको कारणले अब यो काण्डमा राष्ट्रपति र प्रधानमन्त्रीले नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। अब भनेको प्रधानमन्त्री र राष्ट्रपतिले अब राजीनामा दिनुको विकल्प छैन, राजीनामा दिनुपर्छ। किन राजीनामा दिनुपर्छ भने उहाँहरू गलत गर्नु हुँदो रहेछ नि त उहाँ काम त, यो गलत गर्न कामका लागि त उहाँहरूलाई यो देशको रक्षा गर्ने जिम्मा दिएको त होइन। जब अदालत कसैले गल्ती गर्छ भने त्यस बापत त सजाय पाउनु पर्यो, उहाँहरूले गल्ती गरेको प्रमाणित भयो, जम्मै देशभरि मान्छ यो सरकार र राष्ट्रपतिको काम कारवाहीको विरोधमा छ। अमेरिकाको संयुक्त राष्ट्र संघमा पनि न्युयोर्कमा पनि नेपालीहरूले प्रदर्शन गरे कि प्रधानमन्त्री र राष्ट्रपति त नेपाली नागरिकको संरक्षण होइनन्, अपराधीको संरक्षण गर्दा रहेछन् भनेर संयुक्त राष्ट्र संघमा पनि प्रदर्शन भइसकेपछि अब उहाँहरूले के गर्नुपर्छ भने राजीनामा दिएर आफ्नो यो गल्ती मैले गरेँ भन्ने कुरो महसुस गरेर जिम्मा लिनुपर्छ। त्यो महसुस सरकार प्रमुख र राष्ट्रपतिलाई त्यो महसुस होला त, अब नभए जनताले गर्छन्, जनताले गर्छन् नि, श्रीलङ्का कसरी गर्छ जनताले? यो भनेको सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको यो निर्णय कतिसम्मको गम्भीर थियो? अहिले सर्वोच्चले यो नयाँ नजिर बस्ने गरी जुन खालको उनीहरूको निर्णय बदर नै गरिदियो भनेपछि यसलाई हामीले कुन रूपमा बुझ्ने त? अब यो त यति ठुलो गम्भीर अपराध हो नि, चार बाटोमा फर्सा, चार चारवटा फर्साले प्री प्लान गरेर सिधै मान्छेलाई चाहिँ खसी काटे, दसैँमा खसी काटे जसरी मान्छे काटेको छ र राजनीतिक आस्थाको आधारमा जब उहाँ जेल छुट्नुभयो, जेल छुटेपछि त्यो 500 जति चान्चुन गाडी गए, त्यसपछि एकदम चाहिँ झन्डा काङ्ग्रेसको चार तारा झन्डा उडाइयो र अहिले नेपालमा कस्तो भयो भने जनताले पनि अपराधीलाई मात्रै तपाईँको प्रोत्साहन गर्ने, भोट पनि अपराधीलाई मात्रै हाल्ने, ठुलो पार्टी पनि जति बढी मान्छे मारो त्यति ठुलो पार्टी बनाइदिने, यो चाहिँ अन्तिममा गएर चाहिँ दोष कहाँ जान्छ भने जनतामा जान्छ। हामीहरूले तपाईँको कोदो रोपेर त धान फल्दैन, अपराधीलाई सत्तामा पुर्याएपछि अपराधीको मित्र त अपराधी हुन्छ, सज्जनको मित्र पो सज्जन हुन्छ त, अपराधीको मित्र अपराधी उहाँहरू त रेकर्डेड अपराधी है, फेरि कोही 17,000 मार्ने अपराधी छन्, कोही टाउको काट्ने अपराधी छन्, कोही हाइज्याक गरेर चाहिँ तपाईँको बम हान्ने अपराधी छन्, यस्तो अपराधीको शासन भएको कारणले यो फैसलाले एउटा कानुनको शासनलाई सुरुवात गरो। अब नेपाली जनताले यसलाई कसरी लिन्छन्? अब देशभरिबाट यस विषयमा सर्वोच्चको फैसला र यो सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको निर्णयलाई हेर्दा र त्यो निर्णय उल्टिदिँदाखेरि त रिगल भन्दा ठुला दोषीहरू त राष्ट्रपति र सरकार प्रमुख देखिए, त्यो भन्न मिल्छ कि मिल्दैन? त्यही हो त, मिल्छ, सिधै भन्न मिल्छ, अदालतले नै त्यही भने आज त रिगल ढकाल त अपराधमा जेल बसे मान्छेले त ऊ छोड्न पाउने, सफाई पाउने, जेल बस्न नपाउनु भन्ने कुरो त उनको आफ्नो स्वाभाविक कुरो होला,
रिगल ढकालको यसमा दोषी होइन। तर रिगल ढकालले त अहिले के भन्दैछन् भने मैले जुन खालको कैद मिनाह पाएको थिएँ त्यो त कानुन सम्बत थियो, संविधान सम्बत, संविधानको अधिकार प्रयोग गरेर मैले चाहिँ मैले पाएको हो, यसमा चाहिँ राष्ट्रपतिले या त सरकारले आम माफी दिएकै होइन मलाई भनेर उनी भएर भन्दैछन्। त्यसमा चाहिँ त्यो तर्कमा कति बल पुग्छ? बल पुगेन नि त, त्यसो भए त अदालतले भनिहाल्छ नि त। अदालतले त्यो कुरो के भन्नु भने तिमी जस्तो मान्छेलाई सरकारको आफ्नो अधिकारको दुरुपयोग गरेर गलतसँग अपराधीलाई छोड्दै जाने, यी राष्ट्रपतिले अहिले छोडेका मान्छे एकजना रुकुममा गएर असल चालचलन भनेर राष्ट्रपतिले माफी दिएका मान्छेलाई उहाँ अर्को महिलालाई मारिसके, अर्को एकजना चितवनमा सुबेडीजी हुनुहुँदो रहेछ यहाँबाट 9 वर्ष कैद रहेछ उहाँलाई ढाका मुद्दामा, 4 वर्ष कैद बसेपछि उहाँलाई माफी बक्सियो, अनि उहाँ गएर चितवनमा फेरि 25 लाख पैसा असुल तहसिल गर्नका लागि उहाँले चाहिँ तपाईँको अपहरण गर्ने मान्छे मार्ने धम्की दिए, ती पीडितले पुलिसलाई भनेर त्यो 20 लाख रुपियाँ लगेर दिएर त्यो 20 लाख पैसा सहित पक्राउ गरो। उहाँहरूले त जम्मै अपराधी, फेरि अपराधीको मनोबल कसरी बढ्छ भने यसरी सत्ताका आधारमा छोडिदिने भएपछि हामी अपराध गरे के गरे त भोलि हामी पैसा खुवाइहाल्छौँ, हामी एउटा पार्टीको सदस्य भइहाल्छौँ, राष्ट्रपति हाम्रै मान्छे, प्रधानमन्त्री हाम्रै मान्छे, उहाँहरूले छोडिदिइहाल्नुहुन्छ नि, उहाँले जति मारे पनि हुन्छ भनेर त। अब त्यसो भए रिगलसँगै कैद मिनाह पाएका अन्य त्यो आरोपीहरू छन् नि या त दोषीहरू छन्, उनीहरूको हकमा के हुन्छ? सर्वोच्चले यो विषयमा के बोलेको छ? अब उनीहरूमा चाहिँ उनीहरूका पीडितले कसैले प्रश्न उठाए भने, अहिले त रिगल कि श्रीमतीले प्रश्न उठाएको कारणले यो निर्णय रिगल ढकालको हकमा मात्रै सर्वोच्चको भयो, रिगल मानन्दरको होइन, रिगल ढकाल चेतन मानन्दहरू रिगल ढकालको हकमा मात्रै यो मुद्दा फैसला भएको हो। अरू कसैले यी मान्छे छोड्नु नहुनेमा, हामीहरूलाई त जघन्य अपराध गर्ने मान्छे राष्ट्रपतिले यसरी छोडेको छ भन्ने हो भने, ती तत्तत् मान्छे आएर त्यस्तो चित्त बुझ्दैन भने तिनीहरूले मुद्दा गरे भने फेरि अदालतले हेरिदिन्छ। भनेको यो अहिले चाहिँ रिगलका बारेमा मात्रै यो केस यो लागू हुँदैन, अरूले त भन्नु न चित्त बुझाएको अदालतले पनि त अदालतबाट त एक खालको नजिर बसिसक्यो नि। अब एक हिसाबले यो खालको अब बसिसक्यो तैपनि त त्यहाँ तथ्य हुन्छ, चालचलन सुधार भएको, कस्तो खालको अपराधी हो, राजनीतिक ब्याकग्राउन्ड छ कि छैन, पहिलोको त कतिवटा अपराध गरेका थिए, यी जम्मै कुरा हेरेर मुद्दै पिच्छे व्यक्ति नै पिच्छे यो कुरा तय हुन्छ। अब अहिले यसको कारणले त्यसो भए चाहिँ यसअघि नै राष्ट्रपतिबाट यही प्रक्रियाबाट यस्तै ढङ्गबाट आम माफी पाएका रेशम चौधरीको हकमा के हुन्छ? अब त्यो रेशम चौधरीको पनि चाहन्छन्, अब उनी पनि यो निर्णय बदर हुन्छ उनको पनि, उनको त सर्वोच्च आफूले ज्यान मुद्दैको फैसला गर्दैखेरि धेरै कुरो भनिसकेको छ, यो त राजनीतिक आडमा सत्ता समर्थनमा यसरी यसरी अपराधीलाई यत्रो 7-8 जना प्रहरी मार्नेलाई यो राजनीतिक चाहिँ तपाईँको कभरमा छोड्न मिल्दैन भनेर त्यो मुद्दामा फैसलामा भनिसकेका छ। अब यो मुद्दामा त त्यो मुद्दा पेही चढ्ने बित्तिकै यी त धेरै दिनका पाहुना होइनन्, उहाँ पनि भित्रै जानुपर्छ भनेको, रेशम चौधरी पनि अब पक्राउ पर्ने बाटो खुल्यो या त त्यो खालको अवस्था त भयो नि त होइन? भयो त, त्यो त पक्राउ पर्ने बाटो त खुल्यो, तर अब उनको हकमा छुट्टै फैसला हुन्छ फेरि, भनेको यो मुद्दाले काम गर्दैन अब उनको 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 विषयमा पनि प्रमाण लाग्छ, यो मुद्दामा नजिर हुन्छ, तर यही मुद्दा भोलि नै रेशम चौधरी थुनिँदैनन्, उनको मुद्दा छुट्टै, ती पीडितले मुद्दा हालेको छँदैछ, त्यही मुद्दाबाट फैसला होला। अब रिगलका विषयमा चाहिँ प्रहरीले उनलाई पक्राउ गर्नुभन्दा अर्को विकल्प छ कि केही छ कि छैन त्यस्तो? हजुर, रिगलका विषयमा पक्राउ गरेर थुनामा राख्नु भन्ने फैसलामा छ, भनेको उनले अब त्यो बाँकी जति कैद मिनाह गर्नु पर्थ्यो, जति चाहिँ उनले कैद चाहिँ भुक्तानी गर्नु पर्थ्यो, अब पुरै जति फैसलाले भनेको छ त्यति नै भनेको छ, भनेको उति नै उनले भुक्तानी गर्छन्। हस्, यहाँलाई धन्यवाद। ल धन्यवाद। के के टिका टिप्पणी